नमस्कार नेपाल टाइम्स हार्दिक स्वागत छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि नेपाली सेनामा मनमौजी गर्न थालेको भन्दै उनी आरोप र आलोचनाबाट घेरिएका छन् सत्तारूढ़ भित्रैबाट उनको आलोचना सुरु भएको छ भने मन्त्रीले स्पष्टीकरण दिनुपर्ने अवस्था सृजना भएको छ अवकाश पाउने अवस्थामा पुगेका सहायक रथी यमबहादुर अधिकारी जो पूर्व माओवादी लड़ाकु समेत हुन् उनको म्याद दुई पटक थप गरी नेपाली सेनामा गलत अभ्यासको सुरुवात गरेको प्रचण्डमाथि आरोप लागेको छ असोज एक गतेबाट नै सेवा अवधि सकिएका अधिकारीको म्याद सरकारले तीन वर्षको लागि थप गरेको छ माओवादी सेनाबाट समायोजन भएर नेपाली सेनामा प्रवेश गरेका अधिकारीको पदावधि थप्ने प्रचण्ड सरकारको निर्णय विवादित बनेको हो प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका प्रस्थान गर्नुअघि भदौ अन्तिम साता बसेको मन्त्री परिषद बैठकबाट अधिकारीको गुपचुप तीन वर्ष पदावधि थप गर्ने निर्णय गरेको थियो यसलाई एक थरीले सेनामाथिको हस्तक्षेपका रूपमा व्याख्या गरेका छन् भने केहीले आगामी दिनमा सेना माओवादी सम्बन्ध र सहकार्यमा अविश्वास र दूरी बढाउन सक्ने विश्लेषण गरेका छन् सहायक रति अधिकारीको म्याद प्रधानमन्त्रीको ठाडो निर्देशनमा तीन वर्षका लागि थप गरिएको छ यसअघि दुई हजार छत्तर सालमा विशेष पद सृजना गरी उनलाई अवकाश हुनबाट रोकिएको थियो त्यतिबेला पहिलोपटक चार वर्ष कार्यकालका लागि सहायक रतिमा बढुवा गरिएको र अहिले त्यही पदमा तीन वर्ष थप गरिएको हो दुई हजार छत्तरमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपाले नेतृत्व गरेको सरकार भएका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष पद सृजना गर्दै अधिकारीलाई सहायक सहायकरथी बनाएका थिए त्यसबेला सेना समायोजनका बाँकी काम पूरा नभएको भन्दै चार वर्षका लागि विशेष पद सृजना गरेर बढुवा गरिएको तत्कालीन संचार मन्त्री गोकुल बाँसकोटाले बताएका थिए तर विशेष पद सृजना गरेर सहायक सहायकरथी बनाइएको अवधि पनि सकिन लाग्दा फेरि सरकारले एकतीस भदौ दुई हजार अस्सीदेखि लागू हुने गरी अधिकारीको पदावधि तीन वर्षका लागि थप गरेपछि यो निर्णय विवादित बनेको हो रक्षा मन्त्रीलाई समेत जानकारी नगराइकन अधिकारीको म्याद गुपचुपमै थपिएको खुलेको छ किनभने हिजो मात्रै रक्षा मन्त्री बहादुर खड्काले नेपाली सेनाको भावी प्रधान सेनापतिको नाममा आफ्नो समेत नाम जोडेर रा समाचार आएको भन्दै चासो व्यक्त गरेका छन् खड्काले आइतबार ट्वीट गर्दै भनेका छन् सैनिक ऐन नियम र नेपाली सेनाको स्थापित परम्पराको विपरीत गर्ने र हुन दिने कुरा म कल्पना पनि गर्न सक्दिन म यसप्रति पूर्ण प्रतिबद्ध छु रक्षा मन्त्रीले यमबहादुर अधिकारीलाई प्रधान सेनापति बनाउने कुनै सम्भावना नरहेको पनि बताएका छन् उनले अतिरिक्त सहायक रथीको पद पदावधि सात वर्ष हुने उमेर अवधिले भ्याउँदा एकपटकलाई तीन वर्ष पदावधि थप्ने सैनिक ऐनमै रहेको बताएका छन् सेनाको बोर्डले सम्बन्धित अधिकृतको मूल्याङ्कन गरेर बढुवाका लागि सिफारिस गर्ने र त्यो प्रधान सेनापति मार्फत रक्षा मन्त्रालयमा आएपछि मन्त्री परिषदले निर्णय गर्ने प्रक्रिया छ त्यस अनुसार नै अधिकारीको पदावधि थप भएको भन्दै रक्षा मन्त्री खड्काले आज एक कार्यक्रममा भनेका छन् सेनाको नियमावलीमा चलाएर अधिकारीलाई प्रधान सेनापति बनाइँदैछ भने सबै मिथ्या कुरा हुन् सेनापति हुन निश्चित तालिमहरू प्राप्त गरेको हुनुपर्ने लगायतका निश्चित मापदण्ड रहेको भन्दै उनले अघि भने त्यसभन्दा दायाँ बायाँ सरकार जाने रक्षा मन्त्रालय जाने म जाने कल्पना गर्न सकिँदैन त्यसैले यमबहादुर अधिकारी प्रधान सेनापति बन्ने सम्भावनाको सबै कुरा गलत हो अधिकारीको म्याद तीन वर्षको लागि थप गरेपछि काँग्रेसका केही नेता असन्तुष्ट बनेका छन् शेखर कोइरालाले पनि सामाजिक सञ्जाल मार्फत सरकारी निर्णयप्रति असन्तुष्टि जनाएका छन् अधिकारी हाल वन तथा पर्यावरण सुरक्षा निर्देशनालयको नेतृत्व गरिरहेका छन् उनको पदावधि थप गर्ने सरकारको निर्णयपछि जंगी अड्डाले समेत उनलाई जिम्मेवार विहीन बनाएको छ उनलाई अहिले अतिरिक्त समूहमा राखिएको सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले पुष्टि गरेका छन् यस्तै पूर्व लडाकु अधिकारीको चार वर्षीय पदावधि सकिएपछि फेरि राजनैतिक दबावमा म्याद थपिएको भन्दै पूर्व सैनिकहरूले पनि विज्ञप्ति जारी गरेर आपत्ति आप जनाएका छन् एकपटकका लागि विशेष पद सृजना गरेर गरिएको पदोन्नति चार वर्षपछि स्वतः खारेज हुनुपर्ने थियो जस अनुसार अधिकारीले दुई हजार अस्सी भदौ एकतिस गतेबाट अवकाश पाउनुपर्नेमा निजलाई राजनैतिक दबाबमा तीन वर्षको अवधि थप गरिएको प्रति गम्भीर ध्यानाकर्षण भएको छ केही पूर्व जर्नेलहरू सहितका सैनिकहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ यो गलत अभ्यासले नेपाली सेनामा गलत संस्कार बस्ने र सकल दर्जाको मनोबल खस्किने कुरामा दुई छैन यस्तै कतिपय सैनिक अधिकृतहरूले माओवादीको नेतृत्वमा सरकार भएका बेला पूर्व लड़ाकु अधिकारीहरूको पदावधि थपलाई उसको सेना कब्जा गर्ने पुरानै रणनीतिको अंश भएको दावी पनि गरेका छन् जसरी विशेष पद सृजना गरेर रथी बनाइयो म्याद थप गरियो परिस्थिति सहज हुँदा उपरथी र रथी बनाएर नेतृत्वसम्म पुर्याउन सक्ने प्रयास हुन सक्छ भन्ने धेरैले शङ्का गरेका छन् सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारी भने सहायक रथीभन्दा माथिल्लो पदमा जानका लागि अधिकारीको योग्यता नपुग्ने बताउँछन् किनभने नेपाली सेनामा उपरतिमा बढुवा हुनका लागि आवश्यक पर्ने विभिन्न योग्यता छन् ती विषयहरूको अधिकारीले पूरा गरेका छैनन् एनडीसी वा सोसरहको तालिम विभिन्न तहको कमान्ड गरेको हुनुपर्ने जस्ता विषय छन् त्यो उनले नगरेकाले यहाँबाट माथि जान सम्भव नभएको भण्डारीको तर्क छ अधिकारीको म्याद थप गर्ने निर्णयप्रति जंगी अड्डा त्यति खुशी देखिन्न यद्यपि सरकारले प्रधान सेनापति प्रभुराम शर्माकै सिफारिसमा उनको म्याद थप गर्ने निर्णय गरेको जंगी अड्डाका एकजना उच्च सैनिक अधिकृतका अनुसार प्रधानमन्त्री प्रचण्डको दबावमा प्रधान सेनापति शर्माले प्रिन्सिपल स्टाफ अफिसर्स बैठकमा समेत छलफलै नगरी यो प्रस्ताव लगेका थिए पूर्णचन्द्र थापा प्रधान सेनापति भएका बेला अधिकारीलाई सहायक सहायक्रति बनाउने विषयमा पनि जङ्गी अड्डाका उच्च अधिकृतहरू असन्तुष्ट थिए एक अधिकृत भन्छन् त्यस बेला पनि प्रचण्डकै दबावका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष पद सृजना गर्न सेनालाई भनेका थिए अहिले पनि त्यही नियति दोहोरिएको छ त्यसमाथि यसमा सैनिक नेतृत्व पनि चुप बस्नु विडम्बनापूर्ण छ लामो बहस छलफल र प्रयत्नपछि माओवादी सशस्त्र लड़ाकुलाई नेपाली राष्ट्रिय सेनामा दुई हजार उनासत्तरी चैत्र तीसमा समायोजन गरिएको थियो समायोजनपछि एक हजार तीन सय तेत्तीस माओवादी सशस्त्र लड़ाकु सिपाहीदेखि महासेनानीसम्म पदमा नियुक्त भएका थिए यीमध्ये उच्च पदमा नियुक्त हुने धादिङ्का यमबहादुर अधिकारी नै हुन् अहिले उनको पदावधि थपबारे सरकारसँगै प्रधान सेनापति शर्माप्रति पनि शुभावत केही गम्भीर प्रश्नहरू उठेका छन् यसबारेमा प्रधान सेनापतिको कार्यालय जंगी अड्डाले मौन रहेर होइन समयमा नै स्पष्ट पारेर अघि बढ्नु उपयुक्त हुन्छ मन्त्री परिषद बैठकको पदावधि थप सम्बन्धी निर्णयले उब्जाएको पहिलो प्रश्न हो सहायक रथी अधिकारीको पदावधि थप नेपाली सेनाका प्रधान सेनापति शर्माको सिफारिसमा गरियो वा मन्त्री परिषद आफैले विशेष अधिकार प्रयोग गरेर थप गरिदिएको हो यसबारे जंगी अड्डाले जारी गरेको प्रेस नोटमा खुलाइएको छैन जंगी अड्डाबाट ढिलो वा छिटो यस तथ्य सार्वजनिक हुनेछ भन्ने सा अपेक्षा गर्न सकिन्छ प्रधान सेनापतिको सिफारिस बिना मन्त्री परिषदबाट पदावधि थप गरिएको हो भने सरकारले नेपाली सेनालाई नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सर आन्तरिक मामिलामा पूर्ण हस्तक्षेप गरेर रा राजनैतिक दलको स्वार्थ सिद्ध गर्ने यन्त्र बनाउने उद्देश्यबाट गरिएको बुझ्नुपर्ने हुन्छ तर प्रधान सेनापति शर्माको कार्यालय जंगी अड्डाको सिफारिसमा मन्त्री परिषदबाट थप भएको भने उक्त सिफारिस गलत र आत्मघाती छ नेपाली सेनाको मूल्य मान्यता र मर्म विपरीत छ उक्त सिफारिसले लाखौं राष्ट्रप्रेमी कर्तव्यपरायण सैनिकको स्वाभिमानमाथि निर्मम प्रहार गरेको छ यस्तै कतै प्रधान सेनापति शर्मा प्रचण्ड संघको सहकार्यमा अधिकारीलाई नेपाली सेनामा स्वतन्त्र विभागको नेतृत्व गर्ने अवसर दिएर स्थापित गर्न वा भविष्यमा उच्च पदमा बढुवाका लागि मार्ग प्रशस्त गर्ने तयारीमा त छैनन् भन्ने अर्को गम्भीर प्रश्न पनि खड़ा गरेको छ यसबारे आफ्ना प्रतिक्रियाहरू पनि अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्स अनलाइन पोर्टल डब्लु डब्लु डब्ल्यु डट नेपाल टाइम्स डट इटमा गएर हेर्न सक्नुहुन्छ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार